ल है त साथीहरू, फेरि पनि न्यू डे न्यू भ्लग स्टार्ट भइसकेको अवस्था छ। अनि आज चाहिँ खासमा भन्नुपर्दा यो प्यारिङ त कामै छैन, जहिले पनि घाँटी मात्रै नाच्ने हो क्या हो भनेर चाहिँ नभन्नु होला। हिजो र अस्तिको अर्गुम सक्यो नि त, आज आज चोख्याउने टिका लाउने गरिन्छ, सँगसँगै सबैलाई बिदाबाजी गर्ने गरिन्छ। आफ्नो ज्वाइँहरूलाई, घ्याप्रे पछिलाई, अनि आफ्नो इष्टमित्रहरू सबैलाई आज बिदाई हुन्छ। अनि त्यसपछि आज चाहिँ प्राय आमापाटीहरू नाच्थ्यो होइन, हिजो अस्ति घाँटो हेर्न छुटेकोहरू सबै आज इष्टमित्रहरू जम्मा हुनुपर्छ। अनि त्यही भएर नै सानो सानो नानीहरूलाई पनि प्र्याक्टिस हुन्छ, अनि ज जसले हेर्न पाएको छैन उहाँहरूले पनि देख्नुहुन्छ प्रत्यक्ष भनेर चाहिँ आज घाँटु नाचिरहेको हामी भर्खरै मात्रै देखिसक्यौँ है। ल, भिडियोलाई स्किप नगरिकन फ्लोमा हेर्ने है, स्किप मतलब नकाटिकन हेर्ने है, सरर लाएर चट्ट टेबलमा या एउटा ठाउँमा अडाउने हो, मोबाइललाई भ्लग स्टार्ट गर्ने हो। अनि अब के पिउन मन लाग्छ तपाईँहरूलाई, ड्यु बियर चिसो सिसो रक्सी के खान मन लाग्छ, चट्ट खाने हेर्ने एकदम त्यो नगर्ने, त्यो थिचेको थिचे स्किप गरे गरी नगर्ने। ल, अब हामी भिडियोलाई भ्लगलाई फ्लोमा देखाउँदै जानेछौँ, तपाईँहरू फ्लोमा हेर्दै जानु होला, स्टे ट्युन है त। अब हेरौँ भान्सातिरको हालखबर चाहिँ के कस्तो छ, हेरौँ भान्सातिरको हालखबर। अनि हाम्रो साइमन सर, वेलकम टु रेडियो भ्लग्स, केही छ मनका कुराहरू भन्नु पऱ्यो? अब यो गाउँघरको संस्कृति, संस्कार संस्कृति यो राम्रोसँग मनायो होइन, अब जे होस् यो संस्कार संस्कृति चाहिँ हामीले भुल्नु हुँदैन हुँदैन। यो उतापट्टि घाँटु नाच पनि भइरहेको छ, त्यसमा त्यसको पनि भिडियो बनाएको होला भन्ने मलाई आशा पक्कै पनि लागेको छ है। त्यो जे भए पनि एकदम राम्रो होस्, उत्तर उत्तर प्रगति होस्। यो राइडु भ्लगलाई कृपया सब्सक्राइब गर्नु, धन्यवाद। अनि एउटा कुरा चाहिँ के भने, चिन्नुभयो होइन भने उहाँ चाहिँ हाम्रो प्याजुङ नासाको प्याजुङ कपको कमेन्टेटर हुनुहुन्छ है, उहाँ चाहिँ साइमन गुरुङ। त्यो मेरो पहिलो एटेम्प्ट थियो है, त्यसमा सबैबाट देश विदेशमा रहनुभएको हाम्रो दाजुभाइ, यता नेपालमै रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ राम्रो प्रतिक्रिया दिनुभयो, त्यसको लागि एकदमै आभारी छु र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद। अनि मेरो नाम चाहिँ राजु परिवार हो है। अर्को त्यो होइन, त्यो होइन, तपाईँको त तपाईँको चर्चित के छ थाहा छ, मनबहादुर गुरुङ, कक्षा 10 रोल नम्बर 21। अहिले
ता चलो के मे छले भुटुवा चलो वा रसेको उठ्नु पर्यो मलाई हैन यो खसीको खसीको ए झोल पो पिउनु पर्छ त मज्जाले पिसक्यो भाउजू हजुर खसीको मासु खानुहुन्न तपाईँले किन हो त नि ए ल ठिक छ मजाले थपी थपी खानुहोस् है माथे ल बुझ्योहरू थपी थपी खानुहोस् मजाले को हो को बुझ्यो मजाले छ त ओ माथे ल मजाले खानुहोस् चल पऱ्यो चल पऱ्यो ल खानु खानु मजाले खानुहोस् है खानु पऱ्यो मथे पऱ्यो अनि हाम्रो यता भान्सेतिरको हेलो कुमार दाई खाना मार्दै हुनुहुन्छ हेलो मामा सन्चै हुनुहुन्छ तपाईँ कति कति भयो साँच्ची यहाँ आउनुभएको तिन दिन भयो है कहिलेसम्म बस्नुहुन्छ एक महिनासम्म ए ल त्यसो भए त भेटघाट भइरहने रहेछ मामासँग मजाले ल एकदम राम्रो गर्नुहुन्छ हजुर गाउँ ठाउँको हजुर ताजा खबराहरू या कोही पनि लाइफ चिज हुन्छ त सबको समक्ष तपाईँहरूले पुर्याइदिनु हुन्छ यसमा हामीलाई एकदम खुसी लाग्छ हजुर हस् धन्यवाद मामा विदेशमा बसेर पनि हामीले हेर्न सकिन्छ हजुर हस् हस् थ्याङ्क यू सो मच मामा हामी बढ्दै जानु यस्तो गर्दै राख्नु हस् हुन्छ मामा ल तपाईँलाई भ्लगमा ल्याउन पाउँदा खुसी लाग्यो हस् ल अब हाम्रो काका के कस्तो भइरहेछ हाम्रो भान्सातिरको के कस्तो भइरहेछ एकदम ठिक छ अहिले गर्मी कतिको छ गर्मी त भन्नै पर्दैन अब गर्मीमा कमसे कम 30 डिग्री माथि छ अहिले एकदम त्यही माथि पनि अझै आगो गराएको है गाह्रो छ यस्तो गाह्रो आम्मामा ल ठिक छ काका पठाइनु भएछ एकदम थ्याङ्क यू सो मच दाजु यता यता चाहिँ के गर्दो भइरह मैले सुनेको मौसम दाईले चाहिँ एकदम हार्ड वर्क गर्नुभयो अरे हिजो र अस्ति है ल थ्याङ्क यू सो मच दाई थ्याङ्क यू सो मच दाई है त ल जीवन दाई तान ल तापनि बा हजुर बाबा काका के कस्तो छ तपाईँ गोदामको सब हो एकदम ठिक छ काका के कस्तो भइरहेछ है हेलो यो लामिन ठिक म दाई एकदम ठिक छ ल ल के छ मामाहरूको सोल्टीहरूको हालखबर ठिक ल ठिक छ है त हाम्रो हाम्रो यहाँ यस्तो गर्मीको बावजुद पनि यति घामले यस्तो गर्मी बनाइरह त्यो बावजुद पनि यहाँ किचनमा एकदम खाना बनाउनलाई एकदम खटिरहनु भएको भान्सेरीहरूलाई चाहिँ मनैदेखि भान्सेरीहरूलाई चाहिँ मनैदेखि रेस्पेक्ट गर्न चाहन्छु म किनकि यस्तो गर्मीमा चाहिँ तिमी त्यसले बस्न सक्दैन क्या अब हामी यो यतिकै पाखा पाखा हिँडिराख्दा त यस्तो गर्मी भइरह होइन तर उहाँहरू त त्यस्तो गर्मीमा आगोको राग मान्छेलाई के भन्छ मान्छेलाई कतिसम्मको असर पार्छ कि फेरि यो गर्मीले क्या त्यो हुन्छ नि भित्रीसम्म असर पार्दो रहेछ क्या गर्मीले तर पनि एकदम खटेर बस्नुभएछ हाम्रो भान्सेरीहरूको लागि चाहिँ मनैदेखि रेस्पेक्ट अनि तपाईँहरूले यो क्लिप हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्टमा चाहिँ रेस्पेक्ट भनेर लेखिदिनु होला है त भान्सेरीहरूको लागि भान्सेरीहरूको लागि केही जाओस् एउटा मिठो कमेन्ट है त अब यो घाँटु नाचेको चाहिँ कति देखाउनु वाक्क लाग्न सक्छ तपाईँहरूलाई हिजोको अगाडिको दुईवटा भ्लगमा पनि पुरै घाँटु नाचेको मात्रै थियो हामी अब अहिले एकैछिनमा भेट्नेछौँ
भान्सेरीहरूलाई बिदाई भइरहेछ यहाँ है. अब पालै पालो सबैलाई बिदाई हालिदिनुपर्छ. यत्रो भाँडा थुपियो यहाँ यहाँ अब मजा आउनेवाला छ. यत्रो ठुल्ठुलो भाँडा धुनमा मजाले मस्काउनु पर्ने हुन्छ है. साइमन दाई भाँडा के हो कसो हो मस्काउने हो कि मस्काउने हो नि त भाँडा. ल अब हाम्रो बिदाबाजी सक्यो भान्सामा. अब यति भाँडा धुन्छौँ हामी मजाले. खरकण्ड पनि स्विमिङ पुल जत्रै छ. यो मास्न चाहिँ बेजोड रमाइलो हुनेवाला छ है. ल भाइ यो चाहिँ हाम्रो अर्ग्यानिक जुस भन्छ यसलाई होइन. अर्ग्यानिक जुस हो. अब यसले मजाले मस्काउनु पर्ने हुन्छ. हाम्रो दाईहरू चाहिँ लागिसक्यो मस्काउनमा पुरा. हानौँ अब डिजे. हजुर दाइ एकदम म एकदम काम गर्दैछु र त त्यो क्यामेरा छ भाइ त्यो हातले पुरै नछ. पानी परेछ भाँडा माझेछ. लोकेश दाई हो अझै. उयाँ जान उयाँ कुमार दाईलाई मजा आउँछ. सोध कस्तो अनुभव भइरहेको कस्तो भएको छ दाइ. त्यो छुपन हातले माथि छुपन कस्तो हो. अब थोरै छ्याङ थोरै रक्सीको माहौल अनि यो पानी परिरहेको माहौल एकदमै मजा लागिरहेको छ. यो हामी मेरो यो 4 वर्षपछिको यो ठुलो भाँडा माझ्ने एउटा एक्सपिरियन्स हो है. 4 सालको हुन त माझी हो नमाझ्या होइन अर्का देशमा पनि र यत्रो ठुल्ठुलो माझ्या थिएन. म एउटा कुरा राख्न चाहे अस्ति मात्रै हामी यो दुधपोखरी गाउँपालिका वार्ड नम्बर 6 को यो छाप डाँडा भन्ने ठाउँमा गएको थियौँ. त्यो खेल्नको लागि कालीमाटी त्यो ठाउँमा चाहिँ यहाँ माघासम्म केटीहरू त बेपत्तरी रहेछ हौ. भिडियो केटा भन्दै केटीहरू धेरै अनि गर्मी भन्ने फेरि कुरो उहाँ लाग्ने कि आमा
गर्ने त केटीहरू देखि त हराइहाल्यो कि मलाई हार लाग्ने होइन यो त जुस नै हान्नुपर्छ है सर गोब्रो चाहिँ पानीले भिज्यो सर अलि छप भनेर सुने होइन अहिले फेरि चाहिँ देउरेले ताकेर दाहिनेले खान्छ अनि त्यसपछि बल्ल थाहा हुन्छ लगभग माझेर चाहिँ सकियो अब यो यहाँ त माझ्नु पर्दैन होला नि यो त पर्दैन त बाहिर त भित्रको माथि हुन्छ कालो जान्छ अझै त्यो कालो जाँदैन धेरै माझ्यो अर्कोचोटि फेरि पकाउनै माया लाग्छ है त्यही त नि आए तिनजना कस्तो भइरहेछ त दामी दामी मजा आइरह मजा पनि यसलाई त म हान्दिन्छु नि ए त यहाँ त कहाँ यो फोर्दै खाएँ त जुत्ता तलावा साबुन कता हो दाइ मलाई दिनु त त्यो गरे तिमी त्यो गर्नु यता गर दाइलाई यस्तो गर्नु भगवान् एकदम झ्याम छ भने देखो पोसा चाहिँ भाडा माझेको पोस मस्का मस्का मौसम मस्का भाइ मस्का अनुभव कस्तो भइरहेको छ दाइ ठुलै परेछ भागमा ठुलै परेर है अब यहाँनिर अब अजयलाई चाहिँ अब उमाल्न पनि भयो खाऊ केटा हो सक्यो ल यत्रो धेरै भाँडा यत्रो ठुल्ठुलो भाँडा धोएर सक्यो अब यता छ सानो सानो थालहरू पानी पनि परिरहेको छ बेजोड तरिकाले उता अझै पनि नाच गान जारी नै छ ल अब चाहिँ यहाँ सामान काउन्टडाउन हुन्छ कति सामान के लिएर आएको थियो अनि त्यसपछि मात्रै बल्ल काउन्ट गरेर लान्छ है त भगवान् गर्छ बिस्तारै जाऊ है ल है त जाऊ जाऊ केटा खसायो त्यसले खसायो खसायो के रे होला यसले त्यस्तो राम्रो साबो रानी यसै हुनु छ जी आओ आओ ला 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 चिप्लिन्छ है केडा हो टारो यसो हान्छ ल ठिक छ भाइ बधाई छ भाडा बसारी हेरेर सक्सेस भयो हामी टिका देखाइदियो एकचोटि ल ल ठिक छ है गन फेरि त मैले खरगन्डमा धसाउँछु फेरि मैले तँलाई हजुर यतिकै भाँडा
अझै तल्दै ल ठिक छ ल यस्तै गर्नुपर्छ यस्तो मान्छेहरूलाई ल है त पानीले बिजोग बनायो बिजोग रमाइलो बनायो अघि ट्याक्क अघिको के भन्छ अरे अघिको घाटु नाचेको ठाउँबाट यता पसलसम्म आउँदा मात्रै यति त थियो बाटो तर पनि धुस बनायो अनि धुस बनाए पनि हामी अझै दौडेर गयो दौडिँदै दौडिँदै पनि अझै पानीले भेटायो है सो हामी चाहिँ लुचुरुक्क भिजेर पनि अहिले चट्ट एकैछिन चाहिँ आफ्नो कपडाहरूलाई हल्का फुल्का सुकाएर फेरि भ्लगमा जोडिसकेका छौँ हामी अनि अहिलेको मौसम हेर्नु पर्दा यस्तो छ है मौसम अलिकति झ्याप भएको अवस्था ल यही हो आज को भ्लगलाई यतै इन्डिङ गरिदिउँ कि जस्तो लाग्यो किनकि आज खासै केही पनि थिएन आज चाहिँ हिजो र अस्तिको अर्गुम सकिएर जुन बिदाबाजी गरिन्छ अनि भाँडाहरू उठाउने त्यही भाँडा मस्काउने त्यही मात्रै भयो आज चाहिँ तपाईँहरूले देखिसक्नुभयो होइन अनि त्यो घाटुको कति देखाउनु है कति देखाउनु खासमा आज चाहिँ त्यो बहिनीहरू भर सिक्दैछ नि त सानसानो नानीहरू यो वर्षदेखि चाहिँ फर्स्टचोटि हो अनि आज पनि अलि प्र्याक्टिस हुन्छ उनीहरूलाई अझै राम्रो नाच्न सक्छ उनीहरूले होइन एकदम त्यो हेर्दा त एकदम राम्रो देखिरहेको छ अझै पनि अझै मर्कायो भने ढलाकमा लाग्दियो भने अझै पनि राम्रो हुन्छ प्र्याक्टिस मेक मेन पर्फेक्ट भन्छ नि त्यो जस्तै क्या त्यही भएर नै उनीहरूलाई प्र्याक्टिस हुन्छ भनेर नै नचाएको हो आज तर पानीले चाहिँ बेजोक रमाइलो पारिदियो बिदाबाजी पनि आएको थिएन तर पनि उठ्नु पऱ्यो बाध्यताले पानी परेर भोलि हामी सायद उता कालीमाटी छाप डाँडा साइडतिर चाहिँ बल खेल्न जाने हो कि भन्ने प्लानमा छ होइन तर मौसम यस्तै भयो भने त अलिकति सम्भव छैन तैपनि हामी सकेसम्म चाहिँ जाने ट्राई गर्छौँ त्यही हो अब गयो भने भ्लग आइहाल्छ तपाईँहरूलाई म अपडेट दिइहाल्छु अनि यति भन्दै अब चाहिँ यो भ्लगलाई यहीँ इन्डिङ गरिदिउँ पछि छु अब हामी घरतिर लाग्छौँ अब एकैचोटि गयो भने उता छाप डाँडातिरको भ्लगमा भेटौँला होइन त ल ल यति भन्दै आजको भ्लगलाई यतै इन्डिङ गरिदिन्छु थ्याङ्क्स फर वाचिङ कीप वाचिङ कीप सपोर्टिङ राइडु भ्लग्स टेक केयर बाई बाई